सिनेमा क्लब नेपाल। मलाई त्यो पैसा मिडिया बोलाएर फिर्ता गरिदिनु पर्यो, मलाई पैसा चाहिँदैन। कसैले के खाए, कसैले के खाए, नेताले घुस खाए, मैले लग गरेको त्यो मुला सागलाई अर्कैले घुस खाए। हे भगवान, यो छोरी सुन्तली मुख्यमन्त्रीलाई कति सम्झाउने बुढा, म त हैरान भइसक्यो। लखनऊमै भयो भने त्यो धुर्मुसँगै बिहा गरिदियो हुन्न। राति मान्छेको बिहा पनि हुँदैन सिद्धियो भन्ने। चम्सीले आए, दार्जिलिङ आए भने केटीलाई जिस्काउने मलाई थाहा दियो कि मैले सुनिरहेको थिएँ त्यति बेला। साँच्चै भन्नुपर्दा चम्सुरीको नुहान चाहिँ मैले नै गरेँ भन्ने पनि हुन्छ। त्यो मान्छे तपाईँ भन्दा त्यहाँ बेहोस होला जस्तै भयो कि। कसैले चिमट्ने, कसैले छुने, अब हुन त उहाँहरूको माया हो। कसैले चिमट्ने, कसैले छुने, अब हुन त उहाँहरूको माया हो। म जहिले पनि तपाईँको माया आश गरिरहेको छु। विदेशमा सकेसम्म जानु नपरोस्, देशमै रोजगार होस् भन्न चाहन्छु। हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। पैसा माग्यो भनेर पैसा माग्नु जाँदैन। तिमीलाई जस्तो आफन्तभन्दा बाहिरबाट तिमीलाई अफिसियल केही गर्न सकिन्छ। म दिपासँग छलफल गर्छु होइन, आफन्त केही कुरा चल्यो होला के छ कुनै पनि मिलेन, सबैको सबै मिलेर बसेको भने भने मात्रै छोरी मिलेन, आमाको रोग मिलेन। त्यो भए यो घरबाट त सम्भव छैन। मलाई आश्वासनै चाहिँदैन, यो हुँदै नहुने भयो। यो मैले अन्डा भन्नु गर्ने सबै मैले घरबाट हुँदैन। अब बाहिरको लागि अब बाहिरको चाहिँ त्यो कानुनी प्रोसेस छ, त्यहाँ को बस्छ हस्पिटलमा डक्टरसँग कुरा गर्नु अफिसियल प्रोसेस के हुन्छ। मिर छोरा होस्, त्यो होस्, टाढा होस्, त्यो कस्तो जस्तो प्रब्लम भएन। आफन्त भयो त्यति भयो। त्योभन्दा अब जान्दा हे भगवान, यो छोरी सुन्तली मुख्यमन्त्रीलाई कति सम्झाउने बुढा, म त हैरान भइसक्यो। लखनऊमै भयो भने त्यो धुर्मुसँगै बिहा गरिदियो हुन्न। नगरी भएन के। नमस्कार, म पल्पसा डङ्गल चम्सुरी। कसैले के खाए, कसैले के खाए, नेताले घुस खाए, मैले लग गरेको त्यो मुला सागलाई अर्कैले घुस खाए। बुढा, मैले तपाईँलाई भनेको थिएँ नि, यो सार्वजनिक जग्गा आफ्नो हात नाममा पार्नु हुँदैन भनेर। अब तपाईँ भन्नुहुन्छ कसैलाई थाहा हुँदैन, कसैलाई थाहा नभए पनि माथि भगवानलाई त थाहा हुन्छ नि। त्यसैले मैले पुलिसलाई भन्ने, मलाई माफ पाउँ है। पल्पसा, तपाईँको स्ट्रगलको बारेमा के बताउनु छ? म किर्तिपुरको पाण्डामा जन्मेको। मलाई बच्चादेखि एकदमै डान्स गर्ने इन्ट्रेस्ट। मलाई त्यति बेला मम्मी ड्याडीले पाल्ने एउटा सरकारी स्कुलमा भर्ना गरिदिनु भयो, जनसेवा मावि। म चाहिँ बच्चादेखि एकदमै घमण्डिनी, चाहिने कुरामा एकदम घमण्डिनी मम्मीले भन्नुहुन्थ्यो। अनि म त्यो स्कुलमा राखेपछि स्कुलै नजाने रे, मलाई ल्याब स्कुलमा राखेर पनि जाने, नत्र नजाने, स्कुल नजाने एकदम हैरान भएपछि मम्मी हैरान भएर मलाई ल्याब स्कुलमा पढाउनु पर्यो। त्यो मैले गर्नु कारण ल्याब स्कुलमा प्यारेन्ट्स डे हुन्थ्यो र डान्स हुन्छ भने मलाई बच्चादेखि थाहा थियो कि मेरो साथीहरू पढ्थ्यो, सानो बच्चाहरू।
ल्याब स्कुलमा पढेँ। अनि एउटा के गाह्रो भयो भने ल्याब स्कुलमा पढ्दाखेरि म नेवार एकदम टिपिकल पाङ्गामा जन्मेको, नेवार नेपाली बोल्न नआउने। अनि मम्मीले जहिले टेन्सन क्लासमा आएर यसलाई नेपाली बोल्न आउँदैन है भनेर टिचरलाई भन्न आउनुहुन्थ्यो कि। त्यसै ल्याबमा भर्न गएर मलाई पढ्ने सर्ने यतासँग कुनै सम्बन्ध थिएन। कहिले प्यारेन्ट्स दिए हुन्छ मलाई डान्स गर्छु त्यति मात्र थियो। त्यति बेला डान्स चाहिँ कस्तो हुन्थ्यो भने एउटा मादल बजाएर मादल नृत्य, त्यो सानो क्लासमा मादल नृत्यमा भाग लिनु पर्थ्यो र मैले मादल नृत्यमा सिकेँ। डान्स क्लासेस एकदम इन्ट्रेस्ट लिएर जाने सिक्थेँ। अनि त्यहाँ चाहिँ एकदम धेरै स्टुडेन्ट एक दिन एब्सेन्ट भयो कि डान्स गर्न पाउँदैन थियो। कारणवश म बिरामी भएर एब्सेन्ट भएँ, मैले डान्स गर्न नपाउने भएँ। त्यसपछि मलाई यति चित्त दुख्यो, मैले त्यो प्यारेन्ट्स डेको बेलामा स्कुल ड्रेसै हुन्थ्यो त्यो डान्स चाहिँ, स्टेजमा सबैभन्दा पछि गएर मैले जबरजस्ती मैले नाचिसकेपछि मैले धेरै नै गाली खाएँ त्यो सरको। तर सरले के बुझ्नुभयो भने यसलाई नाच्यो त्यसमा इन्ट्रेस्ट छ। त्यसपछि वर्षैपछि मलाई डान्समा राख्नुहुन्थ्यो। डान्स भयो मलाई भन्नुहुन्थ्यो। म एकदम पढाइभन्दा पनि धेरै मेहनत गर्थेँ। अनि स्कुलको अरू एक्स्ट्रा कार्यक्रमहरू पनि म एकदमै अगाडि थिएँ जे होस्। अन्तिममा आएर ल्याब स्कुलमा स्कुल क्याप्टेन भन्ने हुन्थ्यो एउटा, एज अ होल स्कुल क्याप्टेनसम्म पनि बनेँ म। त्यसपछि जब 49-50 सालमा मैले एसएलसी सिकेँ, त्यसपछि म डान्स सिक्नको लागि साधना कला केन्द्र आएँ। तर घर कसैलाई पनि थाहा छैन, मम्मी एकजनालाई मात्रै। किनभने अब त्यहाँ नाच्ने भने सिद्धियो, छोरी मान्छे सिद्धियो, नाच्ने मान्छेको बिहा पनि हुँदैन सिद्धियो भन्ने त्यस्तो सोचाइ थियो। मैले कम्प्युटर सिक्छु भनेर 1 महिना कम्प्युटर सिकेर कम्प्युटरको सर्टिफिकेट चाहिँ लगेर देखाएँ। अब त्यति बेला कम्प्युटर सिक्नलाई 1000 रुपियाँ पर्थ्यो, डान्स सिक्नलाई 300 रुपियाँ पर्थ्यो। दोस्रो महिनामा कम्प्युटर सिक्ने पैसा ल्याएर साधना कला केन्द्रमा भर्ना भएँ। डान्स सिकेँ मैले। त्यति बेला प्रवेश बान्तवा हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, स्वर्गवास भइसक्नुभयो। प्रवेश बान्तवा सर पछि राजु शाह सर आउनुभयो। मैले राजु शाह सरसँग डान्स सिकेँ। अनि त्यसपछि लगत्तै त्यहाँ 6 महिनामा स्कलरसिप दिन्थ्यो मलाई। म स्कलरसिपमा मै परेँ, मैले पैसा तिर्नु परेन। त्यसपछि डान्स सिक्ने अवसर पाएँ। अनि कुनै पनि सानोतिनो काम आयो कि त्यो मेरो मेहनत देखेर होला राजु सरले यसले गर्छ भनेर पठाइहाल्नुहुन्थ्यो। र मलाई डान्स सिकाउन पठाउनु भयो। सुरुमा मलाई डान्स सिकाउन आउँदै थियो, म एकदमै आत्तिएको थिएँ। तिमीले गर्छौ जाऊ भनेर पठाउनु भयो। एउटा सुदेशा भन्ने स्कुलमा पाटनमा विनय लामा, उहाँ म्युजिक टिचर हुनुहुन्थ्यो, म डान्स टिचर। अब त्यत्रो सिनियर म्युजिक टिचर, म डान्स टिचर। तर मैले सिकाएर 6 महिनामै जिल्लाकोमा सिनियरमा पनि जुनियरमा पनि फर्स्ट कम्पिटिसनमा फर्स्ट भयो जिल्ला पाटन जिल्लाको। त्यसपछि मलाई हौसला बढ्यो, म डान्स गर्दै रहेँ। राज सरले शान्तिनु भयो कि मलाई पठाइहाल्नुहुन्थ्यो। त्यसो गर्दा गर्दा गाई जात्राहरूमा डान्स गर्न थालेँ। जितु दमनहरूले कमेडी गर्थ्यो, म चाहिँ डान्स गर्थेँ लाखाको गाई जात्रामा। त्यहाँबाट जितु दमनहरू सबैसँग परिचय हुँदै गयो। त्यसपछि श्रीमान श्रीमती भन्ने सिरियलको लागि पनि सरले मलाई सुरेन्द्रनगर दाइले राज सरलाई भन्न आउनुभयो, 1 एपिसोडलाई भनेर पठाउनु भएको थियो श्रीमान श्रीमतीमा। त्यसमा पनि मेरो काम देखेर हो कि के हो, त्यो सिरियल बढ्दा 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 मेरो टाउकोमा हानेर मैले नबोल्दै त्यतिकै बन्द भयो। अब सुरुमा नै गौरी मल्ल दिदी, लव शर्मा दाई जस्तो त्यस्तो सिनियर मान्छेसँग काम गर्ने मैले मौका पाएँ। त्यसको साथसाथै त्यही बेलामा नै मैले मिस नेपालको फर्म देखेँ। मिस नेपालको फर्म देखेर मैले मिस नेपालको फर्म भरेँ। म सेलेक्सन हुन्छु जस्तो पनि लागेको थिएन मलाई। त्यो बेलाको मिस नेपालमा एगनिटीमा इन्टरभ्यू सेलेक्सन, त्यो मान्छेहरू देखेर म भर्खर कीर्तिपुर गाउँबाट आएको, केही थाहा थिएन, लिपस्टिक एउटा पनि लाउन आउँदैन थियो मलाई। त्यति बेला म सेलेक्सन पनि पर्दैन, त्यही पनि फर्म भरि हेरौँ न भनेर फर्म भरेँ। 2 दिनपछि ल तपाईँ सेलेक्सन हुनुभयो भन्दा म त मिस नेपालमा जितेको भन्दा पनि ठुलो उपलब्धि भएको जस्तो भयो। अनि त्यसको 15 दिनको ट्रेनिङले मैले धेरै कुरा सिकेँ। यसरी बोल्न आउँदैन थियो मलाई, केही चिज बोल्नु भनेको मलाई डर लाग्थ्यो। लाउने तरिका, खाने तरिका, त्यो सबै चिज त्यो 15 दिनको ट्रेनिङमा मैले धेरै सिकेँ। अनि त्यो ट्रेनिङमा मैले ट्यालेन्ट सोमा मैले डान्स गरेको थिएँ, मन्जुश्री डान्स गरेको थिएँ। त्यो देखेर अनि त्यहाँको हृदय ड्रेस आयोजकले मलाई शिखर साँझमा लाने डान्सको लागि भन्नुभयो। त्यो पनि मेरो लागि त्यति बेला 20-30वटा सोमा हृदय मदन दाईहरू जस्तो, प्रकाश श्रेष्ठ दाईहरूसँग एकैचोटि म प्रोग्राममा जाने अवसर पाएँ। मलाई यो विषयमा मलाई के लाग्छ भने म चाहिँ एकदमै भाग्यमानी छु कि जस्तो लाग्छ। किनभने सुरुमै मैले एकदम सिनियर मान्छेसँग काम गर्ने मौका पाएँ। अनि त्यसो गर्दा गर्दै डान्स गर्दै गरिरहेको थिएँ, शान्तिमा सिरियलहरू खेल्दै गरिरहेको थिएँ। प्रतिद्वन्दी, भरोसा, मिस्टर सन्तोष, हतिरिका थोरै तर दर्शकले त्यति चिन्ने मौका पाएको थिएन। तर म चाहिँ जे होस् यतातिर फिल्म लाइनतिर चाहिँ यसरी मैले स्ट्रगल भयो। घरतिर चाहिँ कसैले चित्त बुझाउनु भएको थिएन, मम्मी एउटा बाहेक। एकदम गाह्रो थियो। ड्याडीले मलाई 2 वर्ष बोल्नु पनि भयो। अनि चम्सुरी काकी चाहिँ कसरी भन्नुभयो? म सिरियलहरू गर्दै थिएँ, अनि स्कुलहरूमा डान्स पनि सिकाउँथेँ, गरिरहेको थिएँ। अब ठुलो छोरी भयो, त्यसपछि अलिक कम गर्न थालेँ। त्यसपछि अनि 3 वर्षको ग्यापमा कान्छी छोरी भयो। अब 2टा बच्चा भयो, म केही गर्दिनँ भनेर सुत्केरीमा म सोचेर बसिरहेको थिएँ। सुत्केरीमै थिएँ म। अब टिभी हेर्न दिँदैन हामीलाई त्यति बेला। मैले चाहिँ एकछिन मनमा होला टिभी यसोको खोलेको मेरी बासै भन्ने देखेँ कि। अनि यसो हेरेको दमन, ओहो दमनले सिलेक्ट गरेछ भन्ठाने मैले। सुत्केरी भएको 2-3 दिनमै
त्यो भनिसकेपछि त्यसपछि टिभी हेर्ने अवसरै पाएन। अब मम्मीहरूले आँखा बिग्रिन्छ के भन्ने चलन छ नि, त्यो हेर्न दिनु भएन। कति यो मेरो छोरी 37 दिन जति भएको थियो। भोलि एउटा मेरी भाषी सिरियल छ गर्नु पर्यो दिदी भनेर दमनको फोन आयो। म त छक्क परेँ। अनि मैले दमनलाई भने भाइ म त सुत्केरीमा छु, एकदमै मोटा छु, म त आला सुत्केरी नै छु भनेको। होइन दिदी यस्तै मोटो चाहिने हो, एक भाग गरी हेरौँ त्यसपछि चित्त बुझेर कन्टिन्यू गरौँ, एक भाग चाहिँ आइदिनुहोस् न भनेर दमनले भन्यो। अनि मम्मीलाई भनेको यस्तो सुत्केरीमा भनेर भने होइन मैले यो काम गर्दिनँ भनेको थिएँ, यो सिरियल एउटा ट्राई गर्छु त्यसपछि भयो भने गर्छु तर गर्दिनँ भनेर भने। मम्मीलाई चाहिँ मनपर्छ म यो फिल्ममा लागेको। अनि एक भागलाई भनेर अनि सुरेन दाई पनि छ भनेर भन्ने कुरा भयो। ल भनेर हामी दुईजना गयौँ एक भाग खेल्यौँ। त्यसपछि रेस्पोन्स राम्रो भयो कि के हो दमनले फेरि दिदी यो त कन्टिन्यू गर्नु पर्ला छ भन्ने कुरा गर्यो। अब के गर्ने आफू मनमा त जे भए पनि सिरियल कलाकार त भनेको नसा लागिसकेको थियो मलाई। अनि मैले मम्मीसँग सल्लाह गरेँ, घरमा सल्लाह गरेँ, ल गर तिम्रो इच्छा हो, तिमी नराम्रो काम गर्दैन, ल गर भन्नुभयो। हप्ताको एक दिन चाहिँ म सिरियलमा जान थालेँ। जाँदा 3-4 भाग मैले खेलिसकेपछि दमनले एउटा युनिक नाम राखौँ न दिदी भन्ने कुरा गर्यो। अनि सुरेन दाईको राख्ने मेरो राख्ने नयाँ नाम राख्ने भन्ने कुरा भयो। अनि मैले चाहिँ त्यो यो किरण दाईहरूले सुरेन दाईले त्यहाँ पहिले जिस्केर चम्चुरी आए दार्जिलिङ आए भने केटीलाई जिस्काउने मलाई थाहा थियो कि मैले सुनिरहेको थिएँ त्यति बेला। अनि मैले दमनलाई चम्चुरी राखौँ न भन्दाखेरि अलिक चिप देखिन्छ कि भन्ने कुरा गर्यो दमनले। अनि सुरेन दाईले त्यो होइन मैले 2 भाग राखेर भएन भने चेन्ज गरौँला भनेर भने। त्यसपछि एक भागमै सबैले मन परायो। अनि दमनले यो नाम चेन्ज नगर्ने भन्ने किसिमले साँच्चै भन्नुपर्दा चम्चुरीको नुहारण चाहिँ मैले नै गरेँ भन्ने पनि हुन्छ। भनेपछि त्यसपछि त अब चम्चुरी एक हिसाबले फेमसै भयो। हजुर हजुर एकदमै। चम्चुरी बनेर दर्शकमा माझ जाँदाखेरिका के अनुभवहरू सुन्नुहुन्छ? चम्चुरी माझ दर्शकमा जाँदाखेरि सबैभन्दा काठमाडौँ बाहिरको माया देखेर मलाई यति आनन्द लाग्छ। यो कलाकार त पैसा एउटा भन्दा पनि त्यो दर्शकको माया देख्दा एकदमै खुसी लाग्छ। यतिसम्म भयो कि न्यू रोडमा म र कुञ्जना म र सुन्तली भनौँ न हामी सपिङको लागि हिँडिरहेको थियौँ। वाक्क भएर आज चाहिँ माग साक्स नलाउनु भने हामी हिँड्यौँ। एउटा अर्ध वैसे आमा र छोरी आइरहेको रहेछ त्यहाँ। हामीलाई कुनै पनि मतलब भएन। पहिला मलाई देख्यो तपाईँ भन्यो त्यो मान्छेले, त्यसपछि कुञ्जाले भन्यो देख्यो तपाईँ, त्यो मान्छे तपाईँ भन्दा त्यहाँ बेहोस होला जस्तै भयो कि। यस्तो त्यो मान्छे एक्साइटेड भयो कि त्यस्तो माया पनि पाएँ। गाउँतिर जाँदाखेरि यति माया गर्छन् कि यति माया गर्छन् कुरै नगर्नुहोस्। एकचोटि यस्तोसम्म भयो कि यो टिटापुरमा म रवि डङ्गोल इकु अनि दिजराज हामी प्रोग्रामको लागि गएको। अनि प्रोग्राम पनि त्यहाँ कलाकार र त्यो सरकारी संस्थानको फुटबल गर्ने भन्ने कुरा भयो। अनि फुटबल गर्ने कुरा ल मैले चाहिँ के भने फुटबल गरिसकेपछि हामीलाई कि पुरै भित्र के भन्छ ग्राउन्डमै पुरै खेला म त्यो ओपन ठाउँमा हामी चाहिँ बाहिर बस्दैनौँ भनेर भने पुरै हामी भित्रै बस्यौँ बाहिर। जब फुटबल सिद्धियो रवि र म त मरेकी जस्तो भयो। यसरी बस्दा चिच्दा यति थिच्यो कि एकचोटि छुन मात्र पानी हुन्छ, कसैले चिमट्ने कसैले छुने। अब हुन त उहाँहरूको माया हो, माया चाहिँ एकदमै गर्नुहुन्छ। यस्तो हुँदा चाहिँ अलि घाटा पनि अलि नराम्रो पनि हुन्छ र कतै नर्मल कतै जाँदा के गर्दा कुनै सामान बाहिर बजारमा पनि कस्तो राम्रो लागिरहेको छ लिन लाग्यो तपाईँ पनि भनिदिन्छ। यस्तो चिजमा चाहिँ अलि नराम्रो लाग्छ। दर्शकको माया सबै ठाउँमा काम गर्न सजिलो हिसाबले चाहिँ एकदम राम्रो लाग्छ चम्चुरीको हिसाबले। अब एकदमै फाइदा चाहिँ कस्तो भयो? हजुर हजुर एकदमै बेफाइदा कुनै दिन यो चम्चुरी नबनेको भयो नि हुने रहेछ भन्ने पनि एकदमै बेफाइदा पहिला म सम्झिन्छु। मलाई एकदमै आँखाबाट आँसु आउने चिज म पर्वत महोत्सवमा गएको थिएँ यो 62-63 सालतिर। मेरो हजुरआमाको छोरी छैन। मेरो परिवारमा मेरो भनौँ न हजुरआमादेखि सबभन्दा पहिलो छोरी म। मेरो हजुरआमाले मलाई एकदम माया गरेर हुर्काउनु भएको। म एकदम कुलकुलिया पनि छु भन्नुहुन्छ मम्मीले। यो सबैले माया गरेर कुलकुलिया भन्नुहुन्छ। अनि एकदम माया गर्नुभएको थियो। हजुरआमा बिरामी भयो, गङ्गालामा हुनुहुन्थ्यो। अब डिस्चार्ज नै सबै ठिक भयो भनेर शुक्रबार हजुरआमालाई भेटेन। म शुक्रबार नै पर्वत गएँ। अनि मेरो शनिबार प्रोग्राम, शनिबार आइतबार 2 दिन चाहिँ म मात्र थिएँ त्यहाँ हाँसेको घरमा। शनिबार प्रोग्राम थियो। म जब स्टेज चढ्न लागेँ हजुरआमा बित्नुभयो भनेर खबर आयो। त्यो जस्तो दुःखको क्षण मलाई के होला र त्यो हजुरआमा। अब हाम्रो त फेरि त्यो एकदमै केटी मान्छे पनि त्यो किर्तिपुरको तपाईँलाई म सानो थाहा छ कि सानो छैन, एकचोटि दागबाट दिइसकेपछि बस्नै पर्दैन, छोपेर हिँड्ने। त्यहाँ अब फेरि छोरी मान्छे केटी मान्छे सबै लाइनै रुँदै जानुपर्छ। छोरी त चाहिन्छ नै त्यहाँ। अब त्यो बेलामा म जान त्यो मैले बाजा फोनमा मैले त्यो गइरहेको बाजा सुनिरहेको छु तर म दर्शकलाई गएर स्टेजमा हँसाइरहेको छु। अनि भोलिपल्ट मैले आजको लागि के भने मेरो यसो हजुरआमा भेट्नु म जान्छु भन्दा उहाँले ल
एकदम दुःखद कुरा हो। तर यहाँ अरू हास्य कलाकार छैन, हजार मात्रै बित्नुभयो। यहाँ दर्शकलाई हामीलाई पनि मार्छन् भन्नुभयो। मैले एकदमै धैर्य गरेर त्यो 1-1.5 घण्टा स्टेजमा चाहिँ एकदम मन रोएर पनि दर्शकलाई हँसाएर आएँ मैले। त्यो चाहिँ एकदमै मलाई त्यति बेला चाहिँ म कलाकार नभइदिए हुन्थ्यो। बरु यस्तो मेरो हजुरआमा बित्दाखेरि पनि मैले हजुरआमाको अन्तिम पटक मैले हजुरआमालाई मुख पनि हेर्न पाएँ। यस्तो माया गर्ने हजुरआमा जस्तो फिल भयो मलाई। अनि फाइदा चाहिँ जहाँ जे काम गर्दा पनि यही चौमसुरीको कारणले गर्दा मैले देश विदेशमा प्रोग्राम गर्न पाएँ। यही सबैभन्दा ठुलो फाइदा त भनेको दर्शक, तपाईँहरू सबैको माया पाएको छु मैले चौमसुरीको कारणले गर्दा। मेरी बासै यति धेरै हिट छ दर्शकमा, दर्शकले माया गर्नुभएको छ। तपाईँहरू कलाकार, हामी कलाकारहरूको सम्मान पनि हो। हजुर तपाईँ मेरी बासैको चम्सुरी काकीबाट कतिको सन्तुष्ट हुनुहुन्छ र किन सन्तुष्ट हुनुहुन्छ? म चम्सुरीबाट एकदमै सन्तुष्ट छु। किनभने मैले त्योभन्दा पहिला धेरै सिरियल गरेँ, धेरै काम गरेँ, डान्सहरू प्रोग्रामहरू पनि गरेँ। अब जस्तै शिखर साझा मैले हजुरलाई पनि भने शिखर साझा म जान्थेँ। हृदय मदनदालाई सबैले चिन्थ्यो, प्रकाश प्रसादलाई चिन्थ्यो, कुण्ठदिलाई चिन्थ्यो, कुमार बसन्तलाई चिन्थ्यो। इभन त्यति बेला कहिले सोनी गुरुङ कहिले सीता गुरुङ जान्थ्यो, म जान्थेँ। जति मरेर डान्स गरे पनि मलाई चिन्दैन थियो र जति आउनुपर्ने रेस्पोन्स दर्शक आउँदैन थियो। अब जब म अहिले जान्छु स्टेजमा हल्लिने मात्र हल्लिँदा पनि यति राम्रो रेस्पोन्स आउँछ। सबैभन्दा ठुलो त मेरी भाषाले नै गरे हो नि त मलाई। अनि अर्को कुरा, जहाँ जाँदा पनि मेरी भाषाको कारणले मैले जति हजुरहरूले अरू फिल्म खेल्छु, मैले दोहोरी गीतमा एक्टिङ गर्छु, सबै चम्सुरी भइसकेपछि हो। त्यही कारणले गर्दा मलाई चम्सुरी पछि धेरै नै फाइदा भएको छ। अब चम्सुरी काकी भएर नै, चम्सुरी काकी भएर नै, चम्सुरी काकीकै अभिनयमा देशभित्र बस्नुहुनेलाई के भन्नुहुन्छ र देश बाहिर भएकाहरूलाई के आह्वान गर्नुहुन्छ अभिनय? ल तपाईँले अहिलेसम्म सबैले चम्सुरी काकीलाई साह्रै मन पराइराख्नु भएको छ। मुला साग धुरमुसमुसले भए पनि नभए पनि यो मेरी भाषालाई चाहिँ देश विदेशमा हेरेपछि सबैले यसरी नै माया गरिदिनुहोस् है। म जहिले पनि तपाईँको माया आश गरिरहेको छु। अहिले जुन युवा शक्ति जुन बाहिर पलायन भएको छ, हजुर हजुर कति त अब रोजगारीको कारणले छ, हजुर आर्थिक अवस्थाको कारणले छ, हजुर विदेशमा रहनुहुने दर्शकहरूले के भन्छ? होइन, म भर्खरै पनि अस्ति मात्र 1 हप्ताको कतार गराएको थिएँ। विदेशमा बस्ने, नेपालमा बस्ने दर्शक भन्दा विदेशमा बस्ने दर्शकले एकदमै हामीलाई माया गर्नुहुन्छ। मैले धेरै देखेको छु। म मलेसियामा धेरै प्रोग्राममा गएँ। यति माया गर्नुहुन्छ कि मलाई त आँखै रसाउँछ त्यहाँको मान्छेहरूको माया देखेर। हातमा ठेला उठिरहेको हुन्छ, हात हेऱ्यो भने त्यहाँ त्यो के भन्छ दिनभरि कामले यस्तो माया लाग्दो देखिन्छ। तर पनि त्यहाँ टिकट काटेर अझ पनि तपाईँलाई के गिफ्ट दिउँ भन्छ। मलाई यति माया लाग्छ, मलाई त के पनि चाहिँदैन, तपाईँको माया भएर पुग्छ भन्छु। यसरी माया गरिराख्नुहोस्, विदेशमा सकेसम्म जानु नपरोस्, देशमै रोजगार होस् भन्न चाहन्छु। तर अब सम्भव अहिलेसम्म त मैले सम्भव त के नहोला, तर सबैजनाले देशमै बसेर काम गर्न पाए भए राम्रो हुन्थ्यो। तर अर्को एउटा पर्सनल स्वार्थको हिसाबले भन्यो भने यसरी विदेश नगएर हाम्रो प्रोग्राम विदेशतिर हुँदैन पनि थियो होला जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ स्वार्थीबाट विदेशमा प्रोग्रामै नभए पनि सबै नेपालमै बसेर आफ्नै आमा बुवासँग बसेर रमाएर आफ्नै बच्चासँग बस्न पाए सबैलाई राम्रो हुन्छ कि जस्तो मेरो पर्सनल सोच चाहिँ छ। अन्तमा के भन्नु छ? अन्तमा अब तपाईँलाई एकदम धन्यवाद यति मैले मौका दिनुभएकोमा। जसरी दर्शकले मलाई अहिलेसम्म माया गरिराख्नु भएको छ, भगवानको दर्शक हो हाम्रो सम्पत्ति भनेको। यसरी नै माया गरिराख्नुहोस्, देश विदेश जहाँ भएको दर्शकले पनि यसरी नै माया गर्नुहोस्। योभन्दा राम्रो राम्रो चिज अझ पस्किने कोसिस गर्छु, यति भन्न चाहन्छु। नमस्ते। सिनेमा क्लब।